यस्तो हामीलाई नराम्रोसँग प्र्याङ्क हानेछ है यही मान्छे हामीलाई प्र्याङ्क हानेछ त्यहाँनिर बाटो लास्टमा आएर त्यही जोडिने रहेछ है कैसा लगा तिम्रो मजाक बहुत घटिया लगा नेपालीले बोल्ने हिन्दी यस्तै हो त फेरि घटिया लगा तिम्रो मजाक यो चाहिँ एकदम ब्याड जोक थियो लुक्स ग्रेट है हाल्ने कस्तो अरे एक्सप्लेन गरिदेऊ न यहाँबाट तल दौडाउन सक्नु पर्यो हाम्रो विशाल नभए उसलाई बुक गरे हुन्छ राइडर केटो म हो यो बाहुबली झरना चाहिँ हिँडेर आउनेहरूको लागि चाहिँ एकदमै इम्पोसिबलै छ रे बाइक एक दिनको ट्रिप चाहिँ हिँडेर हाइकिङ टाइपको चाहिँ एकदमै इम्पोसिबल छ बाइक चाहियो अलिक गुड राइडर पनि चाहियो गुड राइडर स्पेसली गुड राइडर जस्तो चाहिँ लागेन है तैपनि अब यही मान्छेले गर्दाखेरि हामी मुनि आएको है हाम्रो अक्सिग्राफी है हाम्रो अक्सिग्राफी हाम्रो अक्सिग्राफी है यो छिरिङ दाई काठमाडौँबाट भिडियोग्राफर आउनु भएको त्यसले हाम्रो झर्नाको लागि भनेर
Captured in video. भन्दा पनि अब त बाइक पालन गर्न थाल्नु भएको देखिरहेको छ है। गाई बस्तु पालन भन्दा नि अहिले बाइक पालन सुरु भएको Even I can't walk properly. यो रातो माटो दही जस्तै भएको छ। अझै हाम्रो साथीहरूलाई च्यालेन्ज त अझै बाँकी रहेछ। यो झार्नुपर्छ अनि यो पनि झार्नुपर्छ। कसरी झर्छ यो बाइक? यस्तो हो कि हिँड्नु चाहिँ अब यस्तो गर्नु। लौ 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 यो एबिएसले काम गर्दैन है, हाम्रो ब्रेकको एबिएसले। हालत खराब भइसक्यो। बेमान डाइरेक्टरको
भिड हाम्रो बाहुबली पार्ट 2